गठन सरकार गठनको एक वर्षपछि मुख्यमन्त्रीलाई थप कमजोर बनाउने गरी कानून ल्याउने केन्द्र सरकारको तयारी शक्तिशाली प्रतिनिधिका रूपमा प्रजियोलाई स्थापित गराउन खोजेको भन्दै प्रदेश मन्त्रीहरूको आपत्ति शिक्षा कार्यालय पुन स्थापना हुने द्वन्द्वकालका <्दुण> <्दुण> मानवाधिकार उल्लङ्घनका दोषीलाई उन्मुक्ति दिने गरी सरकार विधेयक ल्याउँदै घटना स्वीकार गरी ज्यान मार्नेदेखि बलात्कारसम्ममा जेल जान नपर्ने प्रस्ताव नेपाल टेलिकमको मोबाइल सेवाका लागि अनुमति नवीकरण गर्ने मिति नजिकिँदै गर्दा पनि सरकार निर्णयविहीन यही महिनाभित्र निर्णय लिने सरकारको भनाई भारतीय राष्ट्रिय कङ्ग्रेसको महासचिवमा नियुक्ति हुँदै प्रियङ्का गान्धी राजनीतिमा प्रवेश जनाधार गुमाउँदै गएको उत्तर प्रदेशमा पार्टीलाई पुनर्जीवन दिन सक्ने अनुमान र ब्रुटोन एल्यनलाई दस शून्यको फराकिलो अन्तरमा पराजित गर्दै म्यान्चेस्टर सिटी इएफएल कप फुटबलको फाइनलमा कोपा डेलेको पहिलो लेगमा बाढ्सा सेभियासँग पराजित नमस्कार कान्तिपुरबाट साथै इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचारमा प्रदेश सरकार मात प्रमुख जिल्लाधिकारी रहने छैनन् प्रहरी प्रमुख आउने छैनन् सातवटा प्रदेश सरकार गठन भएको एक वर्ष पुग्न लाग्दा मुख्यमन्त्रीहरू निरीह देखिन थालेका छन् यसलाई नियालयका एक पूर्व प्रशासकले कान्तिपुरसँग भने आजका मुख्यमन्त्री हिजोका अञ्चलाधीश भन्दा कमजोर बनेका छन् केन्द्रले आफ्नो शक्तिशाली प्रतिनिधिको रूपमा प्रचलाई स्थापित गर्ने गरी कानून ल्याउन लागेको तथा प्रहरीतर्फ प्रदेश सरकारलाई प्रहरी निरीक्षकसम्मको मात्रै अधिकार रहने विधेयक ल्याएपछि प्रदेश सरकार थप झस्किएका छन् गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चमान चुमान भन्नुहुन्छ मै मन्त्री छु गृह प्रशासनको जिम्मेवारी मैसँग छ मैले त सरकारमा भएको अनुभूति गर्न सकेको छैन सुशासन र शान्ति सुरक्षाका सवालमै काम गर्न नपाएपछि सरकारको अनुभूति कसरी हुन्छ संविधान जारी भएको तिन वर्षको अवधिमा प्रदेश संरचनाबारे केन्द्र सरकारबाट योजना साथ काम भएको छैन त्यसै गरी प्रदेश दिनका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिगराम जम कुर्सी टेबल व्यवस्थापनदेखि केही काम पर्दा जनताको का अपेक्षामा खरो उत्रिन ढिलाइ भएको बताउनुहुन्छ उहाँले भन्नुभयो संवैधानिक रूपमा नयाँ राज्य व्यवस्था घोषणा त भयो तर संविधानमा भएका व्यवस्था अनुसार सङ्घीय संरचनाको सञ्चालनमा भइरहेको छ संघीय व्यवस्थाको सञ्चालनमा राजनैतिक नेतृत्व नै ने खुट्टा कमाइरहेका छन् प्रदेश सरकारप्रति विश्वास गर्न सकिरहेका छैनन् केन्द्र सरकारले धेरै जसो केन्द्रीय निकाय तथा विभाग ठुलो सङ्ख्यामा कर्मचारी जनशक्ति र उपल तहका सबै दरबन्दी आफ्नै माताहत राखेपछि प्रदेशमा असन्तुष्टि तीव्र भएको हो जम्मा कटेलले भन्नुभयो प्रदेशका मन्त्रालयहरूका सचिवदेखि सिडिओ र प्रहरी प्रमुख सबै केन्द्र सरकारले तोक्ने र उनीहरू उसैप्रति प्रति जवाबदेही हुने भएपछि प्रदेश सरकारले काम कसरी गर्ने हो विश्वास गर्न नखोजेको हो कि पुरानो एकात्मक व्यवस्थाभन्दा बाहिर बढ्न नचाहेको हो बुझ्न सकिएन प्रदेश दुईका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव प्रदेशलाई निरीह बनाउने केन्द्र सरकारको प्रयास स्वीकार्य नहुने बताउनुहुन्छ गठनको एक वर्षमा शान्ति सुरक्षा सुशासन र विकास जस्ता महत्वपूर्ण विषयमा काम गरेर प्रदेशका जनतालाई सुखद अनुभूति दिलाउन नसकिएको उहाँको भनाइ छ उहाँले भन्नुभयो संविधानले दिएको अधिकार प्रयोग गरेर केही काम गर्न खोज्यो सङ्घबाट हस्तक्षेप सुरु हुन्छ मनोबल खस्काउने काम भइरहेको छ सङ्घीय राजनीतिक उपलब्धि भए पनि त्यसको व्यावहारिक अनुभूति गर्न नसकिएको उहाँको भनाइ छ राह राहदानी नागरिकता र सीमा सुरक्षा बाहेकका विषयमा प्रजाहरू प्रदेश सरकार माताहरू चल्नुपर्ने माग प्रदेशले गर्दै आएका छन् सरकारले जिल्ला शिक्षा कार्यालय पुनर्स्थापना प्रक्रिया अघि बढ़ाएको छ गत वैशाखमा सावेक जिल्ला शिक्षा कार्यालयलाई इकाई बनाएर प्रशासन माताहत राखेको सरकारले मन्त्री परिषद निर्णयपछि पर सतहत्तर जिल्लाका ती इकाइलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहत नै राखेर काम अघि बढाउन सर्कुलर गरेको हो शिक्षा मन्त्रालयले अस्ति मंगलबार देशभरका यता इकाइलाई पत्राचार समेत गरिसकेको छ द्वन्द्वकालका मानवाधिकार उल्लङ्घन दोषीलाई उन्मुक्ति दिने गरी सरकारले विधेयक ल्याउने तयारी थालेको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई संशोधन गर्न बनेको विधेयकमा पीडकलाई जेल जान नपर्ने व्यवस्था गरिएको छ द्वन्दकालमा भएका जुनसुकै घटनाका दोषीलाई नेपालको प्रचलित अनुसार सजाय नहुने विधेयकमा उल्लेख छ प्रस्तावित मस्यौदामा भनिएको छ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा तिसको क बमोजिमको मुद्दासँग सम्बन्धित कसुरमा दोषी ठहरिएको कसुरदारलाई न्यायका मान्य सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका आधारमा यस दफा बमोजिमको सजाय सो, सो विधेयकको दफा कमा द्वन्दकालीन मुद्दाको सुनवाई गरी न्यायिक किनारा लगाउन विशेष अदालत गठन हुने उल्लेख छ प्रचलित कानुन अनुसार जिल्ला तथा उच्च अदालतमा चलिरहेका सबै द्वन्दकालीन मुद्दा विशेष अदालतमा सर्ने व्यवस्था मस्यौदाको दफा तिसको उपदखा उपदफा खमा उल्लेख गरिएको छ महान्याधिवक्त कार्यालयका अनुसार तिनै तहका अदालतमा गरी पुष्पकमल दाहाल सहित पूर्व माओवादीका विभिन्न नेता कार्यकर्ता प्रहरी तथा सेनाका अधिकारी र कङ्ग्रेस नेता विरुद्ध तीन सय हाराहारीका मुद्दा विचाराधीन छन् मुद्दा बिराहनगर बिराहनगर मुद्दा सुन्तस्करी मुद्दाको सुनवाईको क्रममा उच्च अदालत विराटनगरका विराटनगरमा कार्यविधिका साथै केही मुद्दामा प्रमाण परीक्षणका विषयमा गम्भीर त्रुटि भेटिएको छ तेत्तिस किलो सुन तस्करी र सन्मसाखी हत्याका आरोपित माथिको निवेदन व्यवस्थापन र मुद्दाको सुनवाईका क्रममा विवादमा परेका मुख्य मुख्यसहित छ न्यायाधीश न्याय परिषदको सचिवालयमा तानिएका छन् सर्वोच्च अदालत स्रोतले भन्यो एउटै एक मुद्दा एकमुष्ट रूपमा हेरिनुपर्नेमा किन फरक फरक इजलासमा बाँडियो भन्ने प्रश्न त छ नै कतिपय निवेदन व्यवस्थापनका क्रममा प्रमाण परीक्षणका आधारभूत सिद्धान्त समेत उल्लङ्घन गरिएको छ न्यायाधीश आदेश आएको र रा, थुनामै राखिएर रा, मुद्दाको सुनवाई हुनुपर्ने कतिपय आरोपितलाई छाडिए पनि त्यसमा पर्याप्त आधार र कारण नभेटिएको स्रोतको भनाइ छ एउटै मुद्दालाई फरक फरक इजलासमा व्यवस्थापन गरेपछि त्यति बेलै न्यायाधीश र कानुन व्यवसायी बीच केही मतभेद देखिएको थियो केही समय कानुन व्यवसायीले अघोषित रूपमा इजलास बहिष्कार समेत गरेका थिए उनीहरूले समान माग दावी भएको मुद्दा फुटाएर अलग अलग कैफियत प्रतिवेदन पेश गर्न आदेश दिएपछि असन्तुष्टि जनाएका थिए थुनामा राखी मुद्दाको सुनवाई गर्ने धारमा आदेश आउन थालेपछि कानुन व्यवसायहरूले धमाधम मुद्दा स्थगित गरेका थिए पेशी व्यवस्थापन सम्बन्धी अभिलेख हेर्दा सुनकाण्डको मुद्दामा पटक पटक पेशी सारिएको देखिन्छ पछि उच्च अदालतले छुट्टा छुट्टै इजलास तोक्न थालेपछि कानुन व्यवसायीले असन्तुष्टि जनाउँदै भेला गरी छलफल समेत गरेका थिए त्रिवेष शिक्षण अस्पताल वीर अस्पताल र पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेजिडेन्ट चिकित्सकले सरकारले डाक्टर केसीसँग गोविन्द केसीसँग वार्ताको ठोस पहल नगरे भोलिदेखि आकस्मिक बाहेक सेवा बहिष्कार गर्ने चेतावनी दिएका छन् डाक्टर केसी अनसनको पन्ध्रौं दिन हिजो उनीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सोचेता पनि दिएका हुन् केसीको समर्थन र सरकारको विरोधमा हिजो कालोपट्टी बाँधेर दुई घण्टा बा बहिरङ्ग सेवा बहिष्कार गरेका उनीहरूले आज पनि त्यसलाई निरन्तरता दिने बताएका छन् यसैबीच उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मन्त्रालयमा भएको अन्तर्क्रियामा हिजो राज्यले डाक्टर केसीसँग गरेका सम्झौतालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ कान्तिपुर अब पालो बाँकी प्रसङ्ग नेपालका नवधनाड्यहरूले अवैध कमाई विदेशमा राख्ने ट्याक्स हेभेन मुलुकहरूमा कम्पनी खडा गरी भ्रष्टाचारदेखि विभिन्न अपराध अपराधसम्मबाट भएको कमाईलाई सेतो धन बनाउने काम गरिरहेको खुलेको छ साथै प्रत्यक्ष विदेशी लगानीको नाममा त्यहाँबाट अवैध रकम भित्राउने र कानूनले वर्जित गरेको विदेशमा लगानी पनि हुने गरेको पाइएको छ एक रिपोर्ट राज्यका माथिल्लो निकायमै पहुँच पुर्याएका नवधनाड्यहरूको विदेशी ब्याङ्क खाताले मुलुकभित्रको अर्थतन्त्रमा पुनः एकपटक खतराको घन्टी बजेको छ स्विस ब्याङ्क लगायत ट्याक्स हेभन मानिएका ब्याङ्कहरूमा राखिएका अर्बौ रुपियाँको वैधानिकतामा नेपालीहरूलाई विदेशमा लगानी गर्न वर्जित छ खोज पत्रकारिता केन्द्र खोपकी र द इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट आइसिआईजे गरेको अनुसन्धानका क्रममा बाहन्न अर्ब रुपियाँ भन्दा बढी विदेशका विभिन्न ब्याङ्कमा नेपालीहरूको पैसा देखिएको छ अवैधानिक तबरले मुलुकभित्र र लगानी र पछिल्लो पटक सार्वजनिक विवरणले मुलुकको कालो अर्थतन्त्रमा खतराको घन्टी बजिसकेको सम्पादक बताउनु हामीले लगानीका सम्पादकले संसारले अवलम्बन गरेका मापदण्ड पूरा गरेको लगानी चाहिन्छ नेपालमा भन्ने कुरामा नेपालमा बहस कुरा नेपाल सिर्जना भएको छ मुलुकै निम्ति चुनौतीको कुरा हो कि हामीले हाम्रो मुलुकमा भित्रिरहेको लगानी र हाम्रो मुलुकबाट बाहिरिरहेको पैसाको बारेमा राष्ट्रिय संरचनाहरू यसमा जागरूक भएनन् र तिनले आफ्नो जिम्मेवारी पूरा गरेनन् भने र कालो सूचीमा भोलि नाकाबन्दीको ना सामना गर्नुपर्ने तहको कुरा समेत गर्न थालेका छन् सम्पत्ति आफू मातहत राखेका प्रधानमन्त्री केपी ओली यतिखेर विश्व आर्थिक मञ्चको बैठकका क्रममा स्विजरल्याण्डमा हुनुहुन्छ र नेपालमा लगानीका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिरहनु भएको छ मुलुकमा लगानीका लागि विश्व समुदायलाई आग्रह गरिरहँदा अवैध लगानी सम्बन्धी नेपालिक्स विवरणले सम्पत्ति शुद्धिकरण सम्बन्धी सरकारी व्यवस्थालाई उदाङ्गो पारेको छ राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्ता

धेरै नेपालीले विदेशी बैङ्कमा रकम थुपारेका छन् जुन रकमको वैधतामा अन्तर्राष्ट्रिय समुदायले समेत प्रश्न उठाउन उठा सक्ने भन्दै सरकारले तत्काल छानबिन सुरु गर्नुपर्ने बताउनुहुन्छ राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री कहाँ कमाएको कमाएको कसरी हो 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 वैध कि अवैध

प्रश्नको जवाब पनि नेपालमा उहाँले खेल्ने भूमिकाले प्रष्ट आउनेछ स्विस ब्याङ्कमा रहेको भनिएको रकमको वैधानिकता खोज्न स्विजरल्याण्डको आर्थिक सम्मेलनबाट प्रधानमन्त्री ओलीले सक्छन् कि सक्दैनन् हेर्न बाँकी छ रेडियो कान्तिपुरका लागि अनिल परियार उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले अपाङ्गता भएका प्रत्येक बालबालिकाको व्यक्तिगत शैक्षिक योजना बनाउन सरकारलाई सिफारिस गरेको छ अपाङ्गताको प्रकृति र व्यक्तिगत क्षमता पहिले आएर त्यसै अनुसार उसको शैक्षिक योजना बनाउन प्रतिवेदनमा सुझाइएको छ प्रतिवेदनमा विद्यालयमा प्रत्येक अपाङ्गता भएका बालबालिकाका लागि व्यक्तिगत शैक्षिक योजना बनाउने आवश्यकता अनुसार दिवा तथा आवासीय शिक्षाका लागि उचित छात्रवृत्ति व्यवस्था गर्ने उल्लेख छ त्यसका निम्ति अभिभावक विद्यालय व्यवस्थापन समिति प्राध्यापक र शिक्षक जिम्मेवार रहने बताइएको छ बाक्लो हिमपातले सड़क अवरुद्ध भएपछि बझाङबाट धनगढी महेन्द्रनगर र काठमाडौँ आउन लागेका यात्रु तीन दिनदेखि जय पृथ्वी राजमार्गमा अलपत्र परेका छन् बझाङ थला रागका किशोर विष्टले फेसबुक स्टाटस लेख्दै भन्नुभएको छ हामी चार पाँच सय यात्रु तिन दिनदेखि हिउँमा फँसेका छौँ जाडोले मर्ने बेला भइसक्यो न खाना छ न तातोको व्यवस्था बझाङबाट बाहिरी जिल्लाका लागि छुटेका गाडी बिथ्यड श्रीभावर लगायत ठाउँमा फँसिरहेका छन् तराईका जिल्ला र काठमाडौँबाट पुगेका गाडी विजयपुर मुसिया लेक लगायत स्थानमा रोकिएका छन् प्रतिनिधि सभा सांसद योगेश भट्टुआईले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत विनियोजन गरेको रकम फोङलिङ नगरपालिकाले खर्च नगर्ने निर्णय लिएको छ सांसद भट्टुआईले सतहत्तर लाख रुपियाँ छुट्याए पनि नगरपालिकाको प्राथमिकता भन्दा बाहिर गएर आफू खुसीका योजनामा विनियोजन गरेको भन्दै कार्यपालिका बैठकले सो रकम अस्वीकार गरेको हो कार्यपालिकाका एक सदस्यले भने कुन कुन योजनामा विनियोजन गरौँ भनेर छलफल गरे पनि नगरपालिकाको प्रस्ताव अनुसार बजेट आएन सांसदको इच्छाअनुसार योजना लगाएकाले बजेट नलिने निर्णय गरेका हौं कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज छ महिना पुरा भएको छ तर अहिलेसम्म अपराधी पत्ता लाग्न सकेको छैन घटना भएकै दिनदेखि न्यायका लागि चरणबद्ध रूपमा आन्दोलन चलिरहेको छ न्यायका लागि पीड़ित परिवारले सुरु गरेको अनिश्चितकालीन धरना पनि यथावत छ पीडित परिवारले कार्तिक पच्चिस गतिदेखि जिल्ला प्रशासन कार्यालय अगाडि अनिश्चितकालीन धरना सुरु गरेका थिए बलात्कारपछि हत्या गरिएकी निर्मला घटनाको अनुसन्धानका क्रममा प्रहरीले यातना दिएको भन्दै जिल्ला प्रहरी कार्यालयमा परेको जाहेरीमाथि सुनवाई नभएको पीड़ितहरूले बताएका छन् घटनाको मुख्य अभियुक्तहरू अभियुक्तका रूपमा सार्वजनिक गरिएका दिलीप विष्टकादा दाई खडकले हिजो पत्रकार सम्मेलन गरी दिएको एक महिनासम्म पनि कार्यवाही प्रक्रिया अग नबढेको बताउनुभयो नेपाली सेनाले काठमाडौँको महाङ्काल स्थित त्रिभुवन श्री चन्द्र सैनिक अस्पताल भत्काएर बनाएको नयाँ भवनको नक्सा पास गराएको छ सेनाले गत साता काठमाडौँ महानगरपालिकाका अन्ठाउन्न लाख महानगरपालिकामा अन्ठाउन्न लाख रुपियाँ राजस्व बुझाएर नक्सा पास गरेको हो महानगर स्रोतले कान्तिपुरसँग भन्यो सेनाले गत साता अन्ठाउन्न लाख राजस्व तिरेपछि महानगरले भवनको नक्सा पास गरिदिएको छ सरकारी भौतिक संरचनालाई दिन सकिने छुट दिए बाँकी राजस्व असुलिएर नक्सा पास गरिएको महानगरले जनाएको छ अब केही समाचार संक्षेपमा पर्वत र बागलुङ सीमा हुँदै बग्ने कालीगण्डकी नदीको झण्डै दुई किलोमिटर क्षेत्र नक्सामै छैन नदीको मध्यभागबाट तीस तिस मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुने पर्नेमा पर्वतको सहरसधारादेखि अर्मादीसम्मको करिब दुई किलोमिटर दूरीमा नदीको भागै नभएको पाइएको छ

कन्टेनर चिनतिरै रोकिएका छन् हिमपातसँगै चिसो बढेपछि कन्टेनरमा सिल लगाउने काम समेत प्रभावित बनेको छ इलाममा रहेका पुराना विद्यालयको नाममा पर्याप्त जग्गा रहे पनि आमदमी न्यून मात्र छ सा, ती शैक्षिक संस्थालाई जग्गा जोगाउन समेत परेको छ चितवनको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरको मतगणना हुँदै गर्दा मतपत्र च्यातिएपछि निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत मतपत्र च्यात्नेहरू विरुद्ध चितवन जिल्ला अदालतमा दायर भएको मुद्दामा बिसौं पटक पेशी तोकिँदा पनि बहस सुरु र सरकारबाट अनुमति पाएको करिब पाँच वर्षसम्म पनि अन्तर्राष्ट्रिय वित्त निगम आइएफसी र एसियाली विकास ब्याङ्क एडिबीले स्थानीय मुद्रामा ऋण पत्र निष्कासन गरेका छैनन् सुरुमा सरकारले अनुमति दिँदा तत्कालीन वित्तपत्र सम्बन्धी कानुनमा विदेशी निकायले स्थानीय मुद्रामा ऋण पत्र निष्कासन गर्न पाउने व्यवस्था थिएन कान्तिपुर डायरीमा ब्रेकपछि अब आर्थिक प्रसङ्ग मोबाइल सेवाका लागि अनुमतिको नवीकरण गर्ने मिति नजिकिँदै गए पनि सरकारले नवीकरण शुल्क कति लिने निर्णय गर्न भने सकेको छैन सरकारी स्वामित्वको नेपाल टेलिकमले मोबाइल सेवाका लागि तेस्रो पटक नवीकरण गर्ने म्याद वैशाखमा सकिँदैछ दूरसञ्चार नियमावली अनुसार नवीकरणका लागि म्याद सकिनो तीन महिना अघि नै नवीकरण दस्तुर सहित नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिनुपर्ने व्यवस्था छ सरकारी स्वामित्वको नेपाल टेलिकमले दुई हजार वैशाखमा मोबाइल सेवा सञ्चालनको अनुमति पाएको थियो टेलिकमलाई मोबाइल सेवाको अनुमति दिँदा कति दस्तुर लिने नवीकरण शुल्क कति लिने भन्ने निर्णय भएकै थिएन भविष्यमा आउने सेवा प्रदायकले जति रकम तिर्छन् अनुसार तिर्नुपर्ने शर्तमा टेलिकमलाई अनुमति पत्र दिएको थियो सरकारले मोबाइल सेवाको अनुमतिका लागि लिलाम बराबर गर्दा तत्कालीन स्पाइस नेपाल हाल एनसेल प्रालीले सबैभन्दा बढी रकम कबुलेको थियो सबैभन्दा बढी रकम कबुल गर्नेलाई पत्र दिने व्यवस्था बमोजिम तत्कालीन ने स्पाइस नेपालले दुई हजार एकसठी भदौमा मोबाइल सेवाको अनुमति पाएको थियो कम्पनीले पत्र बापत एक्काइस करोड र दस वर्षमा पहिलो पटक नवीकरण नवीकरण गर्दा कर बिस अर्ब बुझाउने कबुल गरेको थियो मोबाइल सेवाको अनुमति सुरुमा दस वर्ष हुने र त्यसलाई हरेक पाँच पाँच वर्षमा नवीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ नवीकरण दस्तुर कति लिने भनेर छलफल चलिरहेको र मागभित्रै निर्णय गरिसक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनु भएको छ चालु आर्थिक वर्षको पहिलो पाँच महिनामा वैदेशिक लगानी घटेको छ यस अवधिमा भित्रिएको छ अर्ब अठहत्तर करोड रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी अघिल्लो वर्षको तुलनामा करिब उनान्चालिस प्रतिशतले कम हो दुई हजार चौरात्तरको पहिलो पाँच महिनामा एघार अर्ब बाह्र करोड रुपियाँ विदेशी लगानी भित्रिएको थियो स्थिर सरकार बनेपछि राजनैतिक अस्थिरता अन्त्य भएको र विदेशी लगानी प्रोत्साहन हुने खालका नीति बनेकाले ठूलो मात्रामा विदेशी लगानी भित्रिने अनुमान गरिएको थियो यद्यपि चालु वर्षको पाँच महिनासम्मको तथ्याङ्कले त्यो अपेक्षा पुरा नहुने विज्ञहरू बताउँछन् अब अन्तर्राष्ट्रिय प्रसङ्ग राजनीतिबाट पर रहँदै आएकी प्रियङ्का गान्धी अन्तत कङ्ग्रेस आई पार्टीको एउटा चुनावी किल्ला सम्हाल्न औपचारिक रूपमा नियुक्त हुनुभएको छ पार्टी अध्यक्ष रहेका दाजु राहुल गान्धीले हिजो उहाँलाई उत्तर प्रदेशका लागि भारतीय राष्ट्रिय कङ्ग्रेसको महासचिवको जिम्मेवारी दिनुभएको हो पार्टी केन्द्रीय परिषदको नयाँ दिल्लीमा बसेको बैठकले उत्तर प्रदेशको पूर्व क्षेत्र हेर्ने गरी प्रियङ्कालाई महासचिव बनाएको अर्को महिनादेखि उहाँले पद सम्हाल्न हुने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् मायावती र अखिलेश यादवले नेतृत्व गरेका क्षेत्रीय प्रदेशको पार्टी पंक्तिमा प्रियङ्काले केन्द्रीय राजनीतिमा हलचल ल्याएको छ दुई हजार उन्नाइसको मार्चमा हुने लोकसभा निर्वाचनलाई लिएर रा विभिन्न राज्यमा गठबन्धन बन्ने क्रम जारी छ यस क्रममा उत्तर प्रदेशमा समाजवादी र बहुजन समाज पार्टीविद गठबन्धन बनाएर जाने सहमति भएको छ समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री अखिलेश यादव र बहुजन समाज पार्टी का अध्यक्ष तथा पूर्व मुख्यमन्त्री मायावती दासले दुई सत अघि गठबन्धन घोषणा गरिसकेका छन् अब खेल प्रसङ्ग म्यान्चेस्टर सिटी एएफएल कप फुटबलको फाइनलमा पुगेको छ बोर्टोन एल्भेनमाथि समग्रमा दस शून्यको जित निकाल्दै सिटी उपाधि नजिक पुगेको हो पहिलो लेगमा नौ शून्यको सनसनीपूर्ण जित निकालेको सिटी दोस्रो लेगमा गइराती एक शून्यले विजयी भयो सिटीको जितमा सर्जी अघिरोले छब्बिसौँ मिनटमा एक मात्र गोल गरी म्यान सिटीसँगको हार बोर्टोन भने रेलिग्रेसनमा पर्ने पक्का भएको छ आगामी फेब्रुअरी चौबिसमा म्यान सिटीले काराबाओ कपको फाइनलमा चेल्सी र टटनह्याम बिचको बीज विजेतासँग प्रतिस्पर्धा गर्नेछन् चेल्सी र टटनह्याम बिचको दोस्रो लेग आज राति स्ट्याम्पफोर्ड ब्रिजमा हुनेछ पहिलो लेगमा टटनह्याम एक शून्यले विजयी भएको थियो यसैबीचको पाड्रे फुटबलमा चार वर्ष अघि लगातार दबाव बनाउँदै आएको बार्सिलोना क्वार्टर फाइनलको पहिलो लेगमा गै राती सेभियासँग दुई शून्यले पराजित भएको छ सेभियाका लागि छप्पन्नौ मिनटमा पाब्लो साराभि र छयत्तरौं मिनटमा वेसम्बेन एडले गोल गरे साठी प्रतिशत खेल आफ्नो नियन्त्रणमा राखे पनि वार्साले गोल फर्काउन सकेन लियोनल मेस्रीलाई आराम दिएको केभिन प्रेन्स प्रिन्स बाओतेङलाई डेब्यू गराएको थियो क्वार्टर फाइनलको पहिलो लेगमा आज राति रियल मड्रिडले गिरोनासँग प्रतिस्पर्धा गर्नेछ अब मौसम सम्बन्धी जानकारी मुलुकको पश्चिम पहाड़ी क्षेत्रमा आज आंशिकदेखि सामान्य बदली भए केही स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मध्य र पश्चिमी हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ अनि बाँकी क्षेत्रमा आंशिक बदली हुने महाशाखाले उल्लेख गरेको छ केवी रगी सात डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्र डिग्री सेल्सियससम्म पुग्न सक्नेछ उपत्यकामा आज न्यूनतम तापक्रम चार डिग्री सेल्सियस मापन गरिएको छ सूर्योदय केवी रगी छ बजेर चौवन्न मिनट भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर अडतिस मिनटमा हुनेछ हस् त कान् यहीँ सकिन्छ इन्द्रलक्ष्मी र तेजेन्द्र आज माग्छौ नमस्कार